वरिपरिको मान्छे घरको मान्छेहरूलाई पनि डिस्टर्ब हुन्छ अनि उनीहरू सुत्न सक्दैन, अलिक बेसकरी बोल्ने बानी छ मेरो, त्यो कारणले समस्या पर्यो। अब तपाईँहरूको इक्जामै आइसक्यो, कोर्सै नभइने अवस्था छ भने बढाउन टाइम केही छैन है। ओके, आविष्कार र आविष्कार गर्ने वैज्ञानिक। म के मेन मात्रै लेखिदिन्छु होइन, विभिन्न इन्भेन्सन र त्यो इन्भेन्सन गर्ने वैज्ञानिकहरूको बारेमा। यहाँबाट प्रश्नहरू चाहिँ एउटा प्रश्न चाहिँ प्राय आविष्कारबाट सोधिरहेकै हुन्छ है, आविष्कारबाट एउटा प्रश्न प्राय सोधिरहेकै हुन्छ, ख्याल गर्नु है। हो गुरुङ जातिको घरको भित्तामा कोरिने चित्रलाई पुराती चित्र नै भन्छ होइन। पुराती चित्र, थारू जातिले घरमा बनाउने चित्रलाई चाहिँ मोखा भन्ने गरिन्छ, मैथिली समुदायमा बनाउने चित्र चाहिँ मधुबनी भनिन्छ है। यही हो, पुराती नै भन्छ गुरुङ जातिले बनाउने त्यसलाई। ल ल हेर्नुहोस् अब के आविष्कार त डाइनामाइट। डाइनामाइटको आविष्कार। अब यो आविष्कार भन्ने कुरा तपाईँले चाहिँ अब एकचोटि सक्नुहुन्न होला भोग्न होइन, दिनमा दुई चारवटा याद गर्दै जानु होला। डाइनामाइट भनेको आविष्कार गर्ने वैज्ञानिक कोन त? अल्फ्रेड बर्नार्ड नोबेल है। अल्फ्रेड बर्नार्ड नोबेल, नोबेल पुरस्कारको चाहिँ आविष्कार गर्ने यिनकै नामबाट भएको छ नोबेल पुरस्कार पनि। डाइनामाइट भनेको एउटा विस्फोटक पदार्थ हो। विस्फोटक पदार्थ जस्तो ठुल्ठुलो पहाडहरूमा चट्टानहरू फुटाल्नु पर्यो भने सडकहरू बनाउँदाखेरि पहिला त्यहाँ डाइनामाइट विस्फोटन गराइन्छ अनि त्यसलाई कमजोर बनाएपछि अनि बल्ल सडकहरू खन्ने काम गरिन्छ होइन। अब अर्को छ पेनिसिलिन है। पेनिसिलिन विश्वको पहिलो एन्टिबायोटिक, एउटा औषधि हो पेनिसिलिन। यसका आविष्कारक हुन् त अल्फ्रेड बर्नार्ड नोबेल। अल्फ्रेड बर्नार्ड नोबेल। त्यसै गरी टेलिभिजनको इन्भेन्सन कसले गरेका थिए त? जेएल बेयर्ड। जेएल बेयर्ड। तपाईको चाहिँ घडी कसले हो त? एएल बिग्रेट है। जेएल एएल। साइकलको आविष्कारक को हुन् त? मैकमिलन। क्याल्कुलेटर कसले आविष्कार गरे हो? पास्कल। रेडियो कसले गरे हो? गुग्लिनो मार्कोनी। अहिले मार्कोनी मात्रै भन्दा पनि हुन्छ, रेडियोको आविष्कार गर्ने वैज्ञानिक मार्कोनी है। त्यसो तपाईको चाहिँ वासिङ मेसिन कसले आविष्कार गरे हो त? चार्ल्स स्टोन है। वासिङ मेसिन माथि चाहिँ ढुङ्गा राख्ने भनेर सम्झिनु होला। चार्ल्स स्टोनले वासिङ मेसिनको आविष्कार गरेका थिए। लेख्नुस् त यति। डाइनामाइट अल्फ्रेड बर्नार्ड नोबेल, पेनिसिलिन अलेक्जेन्डर फ्लेमिङ है। प्रदूषण पनि बाँकी नै छ, वैकल्पिक ऊर्जा पनि बाँकी नै छ। ल अलि फटाफट सार्नुहोस् है। डाइनामाइट अब मैले तपाईले चाहिँ मेन यो मैले लेखाएको चाहिँ याद गर्नु होइन। टाइम हुन्छ भने चाहिँ किताबहरुमा अन्य भाग लेखाहरू याद गर्नु, नभए चाहिँ मैले यहाँ लेखाइदिएको बोर्डमा पहिला प्राय सोधिरहेका हुन्, इक्जामहरुमा सोधिरहेको क्वेशन हुन्। डाइनामाइट, पेनिसिलिन, टेलिभिजन, घडी, साइकल, क्याल्कुलेटर, रेडियो, वासिङ मेसिन। यो ग्रुपमा पढ्ने धेरै के कर्णाली प्रदेशको हुन्छ कि संघको नासुको हुनुहुन्छ? धेरै यो ग्रुपमा जुन पढ्ने विद्यार्थीहरू हुन्छ कर्णाली प्रदेशको हुन्छ कि संघको हुन्छ कि त सबैतिर हुन्छ? त्यसै गरी हेर्नुहोस् है। प्रोजेक्टर
प्रोजेक्टर, लाउड स्पिकर, चलचित्र क्यामेरा, बल्ब, बल्ब भनेको थाहा छैन, बल्ब भनेको चिम को हुन्छ थोमस एल्वा एडिसन। म त हिजो पनि भनेको थिएँ आविष्कारका पिता भनेर भनिन्छ। 1093 भन्दा धेरै आविष्कार गरेका छन् यिनले, आफ्नो नाम आफै बिर्सने वैज्ञानिक हुन् भनेको थिएँ। प्रोजेक्टर, लाउड स्पिकर, चलचित्र क्यामेरा, बल्ब आविष्कार गरेको छ थोमस एल्वा एडिसन। तपाईले चाहिँ अब चलचित्र क्यामेरा भनेको तपाईलाई क्यामेरा मात्रै भन्नु को हो त? क्यामेराको आविष्कार को हुन् त? हेरी जोसेफ निएसी, क्यामेराका आविष्कारक। चलचित्र क्यामेरा चाहिँ थोमस एल्वा एडिसन, क्यामेरा जोसेफ निएसी। यसरी 80 मा सोधेको क्वेशन हो। सिमेन्टका आविष्कारक को हुन् भनेर सोधेको छ। सिमेन्ट आस्पिडन, सिमेन्टका आविष्कार आस्पिडन है। त्यही तपाईँ चाहिँ सिलाइ मेसिन, सिलाइ मेसिनका आविष्कारक को हुन् त? एलियास हावे, सिलाइ मेसिनका आविष्कारक एलियास हावे। सिलाइ मेसिनका आविष्कारक एलियास हावे। हेलिकप्टर का आविष्कारक को हुन् त? ब्रेकवेट, हवाई जहाज आविष्कारक को हुन् त? राइट ब्रदर, राइट दाजुभाइ। राडर सर रबर्ट वाटसन। एटम बम, एटम बम का आविष्कारक को हुन् त? अटो हान। क्यामेरा र चलचित्र क्यामेरा फरक छ। चलचित्र क्यामेरा चाहिँ थोमस एल्वा एडिसनले, क्यामेरा चाहिँ जोसेफ निएसीले। सिमेन्टका आविष्कारक चाहिँ आस्पिडन, सिलाइ मेसिनका आविष्कारक चाहिँ एलियास हावे, एलियास हावे। हेलिकप्टर ब्रेकवेट, हवाई जहाज चाहिँ राइट ब्रदर। किन आफै आफै हल्लिँदो रहेछ यो किन हो मोबाइल? राडर भनेको तपाईँलाई थाहा छ, राडर भनेको चाहिँ यो एयरपोर्टहरुमा प्रयोग गरिन्छ। यसले प्रिडिक्टरको काम गर्छ, अर्थात् यो हवाई जहाजहरु आउन थालेको पूर्व सूचना दिने काम गर्छ यसले है। राडर सर रबर्ट वाटसन। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ जापान सरकारको सहयोगमा चाहिँ राडर जडान गरिएको छ। एटम बम बनाउने चाहिँ अटो हान है, एटम बम बनाउने अटो हान। तर एटम बमको सिद्धान्त चाहिँ कसले पत्ता लगाएका थिए त? हाम्रो अल्बर्ट आइन्स्टाइनले, E = mc² हैन। एटम बमको सिद्धान्त चाहिँ अल्बर्ट आइन्स्टाइनले पत्ता लगाएका थिए। तिमीले ओके। अब कि त कर्णाली जानुहुन्छ होला, कि त एक नम्बर प्रदेश जानुहुन्छ होला हैन, कि त दुईतिर जाने सम्भावना त छैन, किनभने एकै दिन परेको छ एक्जाम हैन। खुलेको भरिको सब हो। ल ठीक छ त्यसो भए। जिके त सबैतिर उस्तै उस्तै हो हैन। यो मैले हल्लाएको छैन फोन, आफै किन यो के कारणले चाहिँ यो जुम हुँदै अलिकति उ भइरहेछ मलाई पनि थाहा छैन के भएको छ यस्तो आज। प्रोजेक्टर, लाउड स्पिकर, चलचित्र क्यामेरा, बल्ब थोमस एल्वा एडिसन। क्यामेरा जोसेफ निएसी। सिमेन्ट आस्पिडन। एकपल्ट डिस्कनेक्ट गरेर कनेक्ट गर्नुहुन्छ कि सर? ए हस् हस्, जुम इन जुम आउट भइरहेछ। किन हो खै यस्तो भएको? यो म एकछिन जोइन भएँ।
अब हेरौँ है के हुन्छ। फेरि पनि त्यस्तै गर्न थालिसक्यो। ल ओके, बाँकी छ यसो है। डिजेल इन्जिन, यो पनि सोधेको क्वेसन हो। डिजेल इन्जिनको आविष्कार कसले गरे भनेर। रुडोल्फ डिजेल है, रुडोल्फ डिजेल। पेट्रोल इन्जिन चाहिँ को हो त? निकोलस अट्टो। ग्यास इन्जिन डाइमलर। रकेट इन्जिन गेडार्ड। बाष्प इन्जिन स्टिम इन्जिन आविष्कार को हुन्छ? जेम्स वाट। सेफ्टी ल्याम्प, खानीमा काम गर्दाखेरि प्रयोग गरिने बत्ती सेफ्टी ल्याम्प। सेफ्टी ल्याम्पको आविष्कार को हुन्छ? हम्फ्री डेभी। यो तपाईको चाहिँ औद्योगिक क्रान्तिको क्रममा हम्फ्री डेभी, बेलायतका हम्फ्री डेभीले चाहिँ पत्ता लगाएको आविष्कार गरेको ल्याम्प हो हम्फ्री डेभी। ब्लेड, ब्लेडको आविष्कार को हुन्छ? जिलेट। पेन्टको आविष्कार, पेन्टकै कलर थाहा छ नि हैन? शालिमार। थर्मोमिटर को हुन्छ? ग्यालिलियो ग्यालिली। लेख्नुस् यति लेख्नुस्। डिजेल इन्जिन, डिजेल इन्जिनको आविष्कारक रुडोल्फ डिजेल है, नामको पछाडिमा डिजेलै छ। पेट्रोल इन्जिनको आविष्कारक निकोलस अट्टो। ग्यास इन्जिनका डाइमलर। रकेट इन्जिन गेडार्ड। बाष्प इन्जिन भनेको स्टिम इन्जिन जेम्स वाट। सेफ्टी ल्याम्प, यो खानीमा काम गर्दाखेरि प्रयोग गरिने बत्ती सेफ्टी ल्याम्पको हम्फ्री डेभी। ब्लेड थाहा छ नि, बिलेट भन्छौँ हामी, बिलेट। जिलेट, बिलेटका जिलेट। पेन भनेको शालिमार, शालिमार पेन भन्ने पनि छ। थर्मोमिटरका आविष्कारक चाहिँ ग्यालिलियो ग्यालिली। र ग्यालिलियो ग्यालिलीले के गर्छ तपाईँ चाहिँ यो के भन्छ, दूरदर्शक यन्त्र पनि भन्छ, टेलिस्कोप पनि आविष्कार गरेको थियो यसले। टेलिस्कोप, टेलिस्कोपको आविष्कार पनि ग्यालिलियो ग्यालिलीले गरे हुन्। अब एकचोटिमा फेरि एउटा लट लेखिदिन्छु। डिजेल इन्जिन रुडोल्फ डिजेल। निकोलस अट्टो, डाइमलर, गेडार्ड। अब हेर्नुहोस् त, चट्याङमा विद्युतीय चार्ज, चट्याङमा विद्युतीय चार्ज पत्ता लगाउने वैज्ञानिक को हुन्छ? चट्याङमा विद्युतीय चार्ज पत्ता लगाउने वैज्ञानिक चाहिँ बेन्जामिन फ्र्याङ्कलिन। बेन्जामिन फ्र्याङ्कलिन, चट्याङमा विद्युतीय चार्ज। एफएम रेडियो, एफएम रेडियोको आविष्कार को हुन्छ? एडविन आर्मस्ट्रङ। एक्सरे मेसिन, विलियम रोएन्टजेन। एयर कन्डिसनर, एसी भन्छौँ नि हामीले, एयर कन्डिसनर विलिस
H carrier, air conditioner, Willis H carrier. Hydrogen gas, J Priest. Helium gas, sorry, हाइड्रोजन को हैन, हाइड्रोजन को चाहिँ हाम्रो हेनरी केभिन्डस. हेनरी केभिन्डस हाइड्रोजन. ऑक्सीजन को चाहिँ जे प्रिस्ट. जे प्रिस्ट. त्यसै रेडियम मैडम क्यूरी. मैले ती लेखेँ पनि धेरै लेखिन. आविष्कारमा अरु पनि आफूले हेर्नुलाई. चट्याङमा विद्युतीय चार्ज पत्ता लगाउने चाहिँ बेन्जामिन फ्र्याङ्कलिन. बेन्जामिन फ्र्याङ्कलिनले चाहिँ चट्याङमा विद्युतीय चार्ज पत्ता लगाएका थिए. अब रेडियो र एफएम रेडियोको फरक रहेछ है. रेडियोको चाहिँ मार्कोनी, एफएम रेडियोको चाहिँ एडविन आर्मस्ट्रङ. नेपालमा चाहिँ 2052 सालदेखि चाहिँ एफएम रेडियोको सुरुवात भएको थियो हैन. 2052 सालदेखि एफएम रेडियोको सुरुवात भएको थियो. रेडियो नेपालको स्थापना चाहिँ 2007 साल चैत्र 20 गते भएको थियो हैन. रेडियो नेपालको स्थापना चाहिँ 2007 साल चैत्र 20 गते. एफएम रेडियोको स्थापना चाहिँ 2052 सालदेखि सुरु भएको थियो. सगरमाथा एफएम नेपालको पहिलो एफएम हो. एक्सरे मेसिन सुन्नु भएको छ. एक्सरे भनेर चिन्नु थाहा छ होला. विलियम रोएनजेन्ट एक्सरे मेसिनका आविष्कारक. एयर कन्डिसनर एसी भन्छौँ हामीले. विलिस एच केरियर. हाइड्रोजन ग्यास पत्ता लगाउने हेनरी केभिन्डस. हेनरी केभिन्डस. यो हेनरी केभिन्डस भनेको चाहिँ केटी देख्ने बित्तिकै बिरामी हुने वैज्ञानिक है. केटी देख्ने बित्तिकै बिरामी हुने वैज्ञानिक हो नि त हेनरी केभिन्डस. अक्सिजन ग्यास पत्ता लगाउने चाहिँ जे प्रिस्ट र रेडियमको आविष्कार गरेको हो नि त म्याडम क्युरी. यो महँगो धातु रेडियम भनेको जे प्रिस्ट, रेडियमको आविष्कारक. सरी म्याडम क्युरी. अक्सिजनको जे प्रिस्ट. अब यो आविष्कारहरू यो मेन कुरा यो हेर्नु होला. मैले लेखाएको यो बाहेक अरू पनि छ भने हेर्नु. अब हामी यसमा भिटामिनतिर भिटामिन के छ, त्यो भिटामिनको चाहिँ रासायनिक नाम के छ, त्यो भिटामिनको कमीले चाहिँ लाग्ने रोग के होला. योभन्दा अघिल्लो वर्ष नासमा सोधेको क्वेसन हो. अघिल्लो वर्ष एक्जाम भएको छैन. 76 मा सोधेको क्वेसन हो. तपाईको चाहिँ पानीमा घुल्ने भिटामिन कुन कुन हो भनेर सोधेको छ. भिटामिन, त्यो भिटामिनको केमिकल नेम भन्नु अर्थात् रासायनिक नाम भन्नु र वैज्ञानिक नाम भने एउटै हो. र त्यो भिटामिनको कमीले कुन कुन रोग लाग्छ त हेरौँ. भिटामिन ए. भिटामिन ए को कमीले चाहिँ रेटिनोल भन्ने रोग लाग्छ. सरी रासायनिक नाम रेटिनोल हो. यसको कमीले चाहिँ रतन्धो, रातमा अन्धो, रतन्धो, साँझ पख आँखा नदेख्ने समस्या. भिटामिन बी. भिटामिन बी को कमीले केमिकल नेम थाइमिन. भिटामिन बी को विभिन्न प्रकार हुन्छ. B1, B2, B6, B12, B सम्म हुन्छ. थाइमिन यसको कमीले चाहिँ कुन रोग लाग्छ. बेरी बेरी. बेरी बेरी. भिटामिन सी है. भिटामिन सी विशेषगरी अमिलो फलफुलमा पाइन्छ. अमला मुख्य स्रोत हो भिटामिन सी को. स्कर्बिक एसिड. स्कर्बिक एसिड यसले कुन रोग लाग्छ त. स्कर्बी. भिटामिन डी.
क्याल्सिफेरल, रिकेट्स, भिटामिन ई, टोकोफेरल, महिलामा बाँझोपनको समस्या अर्थात् नपुंसकता हुन सक्छ, पुरुषमा बच्चा बच्ची नजन्मने हुन्छ नि बाँझोपनको समस्या। र भिटामिन के को केमिकल नेम के हो त फाइलोक्विनाइन, PHYLOQUNINE। के लाग्छ त भन्दा रक्तकोष थकान। ल हेर्नुहोस् भिटामिन, अब यही 6 प्रकारको भिटामिन हुन्छ हैन। भिटामिन ए को केमिकल नेम चाहिँ रेटिनोल, साँझ पख आँखा नदेख्ने समस्या, रातमा अन्धो रतन्धो, भिटामिन एले गर्दा लाग्ने रोग हो। भिटामिन बी को केमिकल नेम थायमिन, बेरी भनेको यो बी कम्प्लेक्सको कमी हो भने कहिलेकाहीँ यो जिब्रोतिर ओठतिर घाउ खटिएर आउने समस्या हुन्छ, बेरी भन्छ त्यसलाई। सी भनेको एस्कर्बिक एसिड हैन, भिटामिन सी एस्कर्बिक एसिड यसको केमिकल नेम हो। स्कर्बी भन्ने रोग लाग्दो रहेछ यसले गर्दाखेरि। स्कर्बी भनेको गिजाबाट रगत बग्ने समस्या है, गिजाबाट रगत बग्ने समस्या स्कर्बी भिटामिन सी ले गर्दाखेरि लाग्छ, कमीले गर्दाखेरि लाग्छ। भिटामिन डी को केमिकल नेम क्याल्सिफेरल। रिकेट्स भनेको विशेष गरेर तपाईँ चाहिँ बच्चा बच्ची बाल बच्चाहरुमा लाग्ने रोग हो। रिकेट्स भनेको तपाईको चाहिँ हड्डीहरु कमजोर हुने समस्या है। यो बिहानको घाममा चाहिँ पाइन्छ भन्छ भिटामिन डी। हड्डीहरु कमजोर हुने, बच्चाहरु ख्याउटे हुने समस्या हुन्छ भिटामिन डी को कमी हो भने भन्छ। र भिटामिन ई को केमिकल नेम चाहिँ टोकोफेरल। भिटामिन ई चाहिँ विशेष गरेर हामी चाहिँ यो सी फुडहरुमा, सामुद्रिक चाहिँ माछाहरुमा चाहिँ विशेष गरेर पाइन्छ, माछाको तेलहरुमा चाहिँ बढी पाइन्छ भिटामिन ई। र भिटामिन ई पनि त्यतिकै मार्केटमा त्यो मेडिकलमा किन्न पनि पाइन्छ। बाँझोपन, महिलामा बाँझोपन, पुरुषमा नपुंसकताको समस्या हुन सक्छ भन्छ। र भिटामिन के को केमिकल नेम चाहिँ फाइलोक्विनाइन। रक्तकोष थकान भनेको एकदमै थोरै काम गर्दा पनि छिटै थकाइ लाग्ने समस्या, रक्तकोष थकान हुन सक्छ भन्छ है। अब भिटामिनबाट प्रश्न के सोधेको छ भन्दाखेरि पानीमा घुल्ने भिटामिन कुन कुन हो, तेलमा घुल्ने भिटामिन कुन कुन हो, बोसोमा घुल्ने भिटामिन कुन कुन हो हैन, यस्ता कुरा पनि सोधिरहेको छ। अब यहाँनिर हेर्नुस् त भिटामिन बी, भिटामिन सी। भिटामिन सी को एउटा अर्को काम के छ भन्दाखेरि यसले के काम गर्छ भन्दाखेरि घाउहरु निको बनाउन, हेर्नुस् है, घाउ निको बनाउन सहयोग गर्ने भिटामिन कुन हो त भिटामिन सी। भिटामिन सी को चाहिँ मुख्य स्रोत भनेको चाहिँ अमला, सुन्तला, कागती, खुर्सानीहरुमा चाहिँ भिटामिन सी पाइन्छ भन्छ। अर्थात् घाउहरु निको बनाउन सहयोग गर्ने भिटामिन भिटामिन सी। अर्को एउटा प्रश्न के सोध्यो भने तल दिएका मध्ये कुन चाहिँ भिटामिन ब्लड क्लटिङमा जिम्मेवार छ, अर्थात् रगत जमाउन सहयोग गर्ने भिटामिन भिटामिन के हो। हेर्नुस् है, यसले के काम गर्छ त रगत जमाउन सहयोग गर्ने, ब्लड क्लटिङमा सहयोग गर्ने भिटामिन भिटामिन के। जस्तो चोटपटक लाग्यो भने कसैलाई भिटामिन के को कमी छ भने धेरै ब्लिडिङ हुने सक्ने सम्भावना हुन्छ। यदि भिटामिन के को अवस्था राम्रो छ भने धेरै ब्लिडिङ हुँदैन, रगत छिटै जमिहाल्छ भने अब यो। र तपाईको चाहिँ अब यहाँ म थोरै लेख्छु, यहाँनिर चाहिँ पानीमा घुल्ने वाटर सोलुबल, पानीमा घुल्ने भिटामिन हेर्नुस् है, पानीमा घुल्ने भिटामिन चाहिँ बी र सी हो भने तेलमा फ्याट सोलुबल अर्थात् ऑयल सोलुबल, तेल अर्थात् बोसोमा घुल्ने भिटामिन कुन कुन हो त, बाँकी सबै बोसोमा घुल्ने हो। एडीईके भनेको चाहिँ बाँकी सबै बोसोमा घुल्ने भिटामिन। ल हेर्नुस् फ्याट सोलुबल अर्थात् ऑयल सोलुबल, अब यो कुराहरु ख्याल गर्नु होला है। भिटामिन पछि भिटामिन के रगत जमाउन है। भिटामिन के पनि हामीले विशेष गरेर भिटामिन के को चाहिँ लिन स्रोत भन्दा पनि विशेष गरेर हामी चाहिँ यो हस्पिटलहरुमा मेडिकलहरुमा भिटामिन के क्याप्सुलहरु पाइन्छ। अब
वातावरण प्रदूषण भनेको पृथ्वीमा भएका चाहिँ जैविक र अजैविक वस्तु, सजीव र निर्जीव वस्तु बीचको चाहिँ विभिन्न कारणले चाहिँ यसमा विभिन्न समस्याहरू आएर विभिन्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ विभिन्न चाहिँ समस्याहरू आएर तिनीहरूको चाहिँ अन्तर सम्बन्धमा चाहिँ खलबल हुने कार्य के हो त? प्रदूषण हो, वातावरण प्रदूषण हो। अब प्रदूषण विभिन्न प्रकारका हुन्छन् हैन। जल प्रदूषण हुन्छ, वायु प्रदूषण हुन्छ, माटो प्रदूषण हुन्छ, ध्वनि प्रदूषण हुन्छ, रासायनिक प्रदूषण हुन्छ, खाद्य प्रदूषण हुन्छ, विभिन्न प्रकारका प्रदूषणहरू हुने गर्दछन्। अब प्रदूषणको कुरा गर्दाखेरि जस्तो विशेष गरेर चाहिँ अब नेपालको सन्दर्भमा भन्दाखेरि वायु प्रदूषण एकदमै व्याप्त छ हैन। गत वर्ष हामीले चाहिँ वायु प्रदूषणले गर्दाखेरि नै स्कुलहरू पनि बन्द गर्ने अवस्था आएको थियो। विशेष गरेर वायु प्रदूषणको मुख्य कारण के हो त भन्दा यो गाडीहरूबाट निस्कने चाहिँ यो कार्बन मोनोक्साइड जुन हानिकारक ग्यास छ, काठमाडौँ उपत्यकामा चाहिँ उपत्यकाको प्रदूषण मध्ये 80% चाहिँ प्रदूषण यही गाडीबाट निस्कने चाहिँ कोर्बन मोनोक्साइडले गर्दाखेरि नै हुन्छ भन्छ। प्रदूषणको कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ विभिन्न प्रकारका प्रदूषण, जस्तो हाम्रो चाहिँ वायु प्रदूषण है, वायु प्रदूषण है, कोही चाहिँ जल प्रदूषण है, खाद्य प्रदूषण, ध्वनि प्रदूषण आदि विभिन्न प्रकारका चाहिँ प्रदूषणहरू हुन्छन्। यहाँ प्रश्न सोधेको छ हेर्नुहोस्, यस्तो के सोधेको छ भन्दाखेरि ISO 14000 केसँग सम्बन्धित छ भनेर सोधेको छ। ISO 22000 केसँग सम्बन्धित? ISO 14000 हाम्रो चाहिँ वातावरण व्यवस्थापन भन्छ। वातावरण व्यवस्थापन यो चाहिँ के सँग छ त? फूड सेफ्टी, खाद्य सुरक्षा। हेर्नुहोस् है, नेपालमा 40 माइक्रोन भन्दा है, नेपालमा 40 माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन र बिक्री वितरणमा के छ त? प्रतिबन्ध लगाइएको छ। यसको प्रश्न के हो भन्दा यहाँबाट धेरैचोटि सोधेको छ, नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन गर्न पाइँदैन भनेर सोधेको छ क्या। पहिला सुरुमा 20 थियो हैन, अनि चाहिँ त्यसपछि 30 बनाएको थियो। यसपालि हाम्रो बजेटले के भनेको छ त? 40 माइक्रोन भनेको छ। अब अर्थात् 40 माइक्रोन कहिलेदेखि बनाएको भन्दा 2078 साल साउन 1 गतेदेखि 40 माइक्रोन है, पहिला 30 थियो, अहिले 40 बनाएको छ। नेपालमा 40 माइक्रोन भन्दा कमको, जति धेरै माइक्रोन हुन्छ प्लास्टिक त्यति धेरै गुणस्तरीय हुन्छ। जस्तो पहिला पाइने त कालो खालको प्लास्टिक पाइँदैन नि अहिले खासै हैन, त्यो 40 माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन गर्न पाइँदैन अहिले। भनेको प्लास्टिकको गुणस्तर हो माइक्रोन भनेको। नेपालमा 40 माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन र बिक्री वितरण गर्नमा प्रतिबन्ध लगाइएको छ। यो विषय महत्त्वपूर्ण छ है। अब यहाँ चाहिँ एकचोटि के सोधेको छ भने कुनै पनि ठाउँको चाहिँ वातावरण स्वच्छ रहनका लागि है, स्वच्छ रहनका लागि 43% क्षेत्र वन जंगलले ढाकेको हुनुपर्छ भन्छ। कुनै पनि ठाउँको चाहिँ वातावरण स्वच्छ रहनको लागि चाहिँ सो ठाउँको चाहिँ 43% भूभाग चाहिँ वन जंगल ढाकेको हुनुपर्छ। नेपालमा कति पर्सेन्ट छ वन जंगल भन्नु त? नेपालमा त अहिले कति पर्सेन्ट छ वन जंगल? नेपालमा त अहिले हाम्रो चाहिँ 44.74% छ, जसमध्ये चाहिँ हाम्रो चाहिँ झाडी क्षेत्र चाहिँ 4.38% छ भने घना जंगल नेपालमा कति छ त? 40.36% छ। यो कुरा बुझ्नु भएको छ? हेर्नुस् त, नेपालमा टोटल वन क्षेत्र भनेको चाहिँ 40.74%, 44.74%। अब नेपालमा के छ त भन्दाखेरि जस्तो अलि माथिल्लो पहाडी क्षेत्रहरूमा त ठुल्ठुला बिरुवाहरू हुर्किँदैन, हिमाली क्षेत्रमा साना पोथ्राहरू झाडीहरू मात्रै हुने हो। त्योमध्ये झाडी क्षेत्र अर्थात् बुट्यान भन्छ, होला झाडी अर्थात् बुट्यान भनेको चाहिँ 4.38% र घना जंगल चाहिँ 40.3 गरेर टोटल चाहिँ 44.74% भूभाग चाहिँ नेपालको वन जंगल ढाकेको छ। अब यसो हेर्दाखेरि नेपालको वातावरण स्वच्छ हुनुपर्ने हो हैन। अब हेर्नुहोस्, धर्म संस्कृति पढाइ भयो कि भएन है, मलाई त थाहा छैन कि ठ्याक्कै। अब के म कता पढाइन्छ, कता के पढाए के थाहै हुँदैन मलाई।
है। त्यो साथीहरूलाई सोध्नु होला है, साथीहरू पढ्ने साथीहरू, अगाडि पढे साथीहरूले पढ्नु भएको छैन। कुनै पनि ठाउँको वातावरण स्वच्छ रहनका लागि चाहिँ के भन्छ त 43% क्षेत्र चाहिँ वन जङ्गल ढाकेको हुनुपर्छ भन्छ। छैन भने पढौँला। 44.74% नेपालमा वन जङ्गल छ अहिले, जसमध्ये झाडी क्षेत्र है, झाडी क्षेत्र अर्थात् बुट्यान क्षेत्र चाहिँ 4.38% ढाकेको छ भने घना जङ्गल चाहिँ 40.36% चाहिँ घना जङ्गल ढाकेको छ भन्छ। सामान्यतया मानिसको कानले सुन्न सक्ने आवाज अर्थात् कति डेसिबलसम्मको ध्वनिलाई चाहिँ मानव स्वास्थ्यको लागि चाहिँ सामान्य मानिन्छ त भन्दा 65 डेसिबल है। ध्वनिको तीव्रता थाहा छ नि हैन, इन्टेन्सिटी अफ साउन्ड। ध्वनिको तीव्रता चाहिँ कुन एकाइमा नापिन्छ त? ध्वनिको तीव्रता डेसिबल एकाइमा नापिन्छ। ध्वनिको तीव्रता जस्तो म तपाईलाई नोटमा राख्दै छु सबै कुरा, जस्तो रुखको पात हल्लिँदा कति डेसिबल आवाज आउँछ, काने खुसी गर्दा कति डेसिबल आवाज आउँछ, कुराकानी गर्दा व्यस्त सडकमा ट्राफिक जाममा टेलिफोनको घन्टी बज्दा मोटरसाइकल चल्दा जेट प्लेन उड्दा मैले त्यो राख्दै छु। त्यो हेर्नु है कुन कुन के हुँदाखेरि कति कति डेसिबल आवाज आउँछ, त्यो पनि हेर्नु म नोटमा राख्दै छु। र सामान्यतः चाहिँ हामीले चाहिँ 65 डेसिबलसम्म चाहिँ सम्मको आवाजलाई चाहिँ मानव स्वास्थ्यलाई चाहिँ सामान्य मान्छ है। 65 डेसिबलसम्मको आवाजलाई चाहिँ हामी सामान्य नर्मल मान्छौँ। र नेपालको वर्तमान संविधानमा के छ त? स्वच्छ वातावरणको हक सम्बन्धी हक छ हैन, मौलिक हक छ। नेपालको वर्तमान संविधानमा चाहिँ स्वच्छ वातावरणको हक सम्पूर्ण नेपाली नागरिकलाई चाहिँ के हुनेछ त? स्वच्छ वातावरणको हक हुनेछ हैन, अर्थात् स्वच्छ वातावरणमा बाँच्न पाउने हक हुनेछ भनेर धारा कतिमा त? धारा 30 मा है। धारा 30 मा चाहिँ के छ त? स्वच्छ वातावरणको हक भनेर लेखेको छ। नेपालको वर्तमान संविधानमा लेखेको छ स्वच्छ वातावरणको हक भनेर धारा 30 मा है। त्यसपछि वातावरण संरक्षण परिषद, नेपालमा चाहिँ एउटा वातावरण संरक्षण परिषद भन्ने छ। वातावरण संरक्षण परिषदको अध्यक्ष को हुन्छ भने धेरै सोधेको छ। वातावरण संरक्षण परिषदको अध्यक्ष चाहिँ को हुने व्यवस्था छ त? प्रधानमन्त्री हुने व्यवस्था, जो भएन प्रधानमन्त्री हुने व्यवस्था छ। यो योभन्दा पहिला चाहिँ केपी शर्मा ओली थियो, अहिले शेरबहादुर देउवा छन्। हेर्नुहोस्, वातावरण संरक्षण परिषदको अध्यक्ष को हुने व्यवस्था छ त? प्रधानमन्त्री हुने व्यवस्था छ। र विक्रमसम्म 2052 सालमा नेपालमा पहिलो पटक फोहोर मैला नीति आएको थियो है। फोहोर मैला नीति विक्रमसम्म 2052 सालमा, विक्रमसम्म 2052 सालमा नेपालमा पहिलो पटक फोहोर मैला नीति आएको थियो। दुई 2052 सालमा नेपालमा पहिलो पटक फोहोर मैला नीति आएको थियो। ध्वनिको तीव्रता डेसिबल एकाइमा नापिन्छ।
सामान्यतया हामीले चाहिँ 65 डेसिबलसम्मको आवाजलाई चाहिँ हामीले नर्मल मान्छौँ हाम्रो स्वास्थ्यको लागि र 65 डेसिबलभन्दा माथिको चाहिँ हाम्रो स्वास्थ्यको लागि हाम्रो कानको लागि चाहिँ हानिकारक हुन्छ भन्छ। वैकल्पिक ऊर्जा भने के हो त है? वैकल्पिक ऊर्जा भनेको परम्परागत ऊर्जाको सट्टामा प्रयोग गरिने ऊर्जालाई वैकल्पिक ऊर्जा भन्ने गरिन्छ अर्थात् नवीकरणीय ऊर्जा नै के हो त? वैकल्पिक ऊर्जा। परम्परागत ऊर्जाको सट्टामा प्रयोग गरिने ऊर्जा। परम्परागत ऊर्जाको सट्टामा प्रयोग गरिने ऊर्जालाई चाहिँ हामीले वैकल्पिक ऊर्जा भन्छौँ अर्थात् नवीकरणीय ऊर्जा पुनः प्रयोग गर्न सक्छौँ जसलाई नवीकरणीय ऊर्जा नै के हो त? जस्तै हाम्रो चाहिँ जलविद्युत वायु ऊर्जा है, त्यो चाहिँ सौर्य ऊर्जा, ज्वार भाटा, जियोथर्मल ऊर्जा आदि के हुन्छ? वैकल्पिक ऊर्जाका उदाहरणहरू हेर्नुहोस् है। जलविद्युत ऊर्जा, जलविद्युत हैन, तपाईँ चाहिँ वायु हावाबाट निकाल्ने ऊर्जा, सूर्यबाट प्राप्त गर्ने ऊर्जा, ज्वार भाटा भनेको त्यो समुद्रको छालबाट प्राप्त गर्ने ऊर्जा, जियोथर्मल ऊर्जा भनेको जमिनको मुनि है, जमिनको मुनि भएको तापक्रमबाट निकाल्ने ऊर्जा। जस्तो यसलाई चाहिँ हामीले भूतापीय ऊर्जा पनि भन्ने गर्छौँ। नेपालमा चाहिँ जियोथर्मल ऊर्जाको लागि प्रख्यात जिल्ला भनेको सिन्धुपाल्चोक है। नेपालमा चाहिँ जियोथर्मल, नेपालमा चाहिँ सिन्धुपाल्चोकलाई प्रख्यात मानिन्छ। सिन्धुपाल्चोक जियोथर्मल ऊर्जाको लागि चाहिँ प्रख्यात सिन्धुपाल्चोकलाई मान्ने गरिन्छ। र नेपालमा चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना है, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भएको थियो त? 2053 साल कार्तिक 18 गते। 2053 साल कार्तिक 18 गते नेपालमा चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना भएको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना 2053 साल कार्तिक 18 गते। एउटा प्रश्न धेरैचोटि सोधेको छ यहाँबाट, नेपालको कुन ठाउँमा चाहिँ जिरो इनर्जी हाउस स्थापना गरिएको छ भनेर धेरैचोटि सोधेको छ। पुल्चोक ललितपुर। पुल्चोक ललितपुरमा के छ त? हाम्रो जिरो एनर्जी हाउस है। जिरो एनर्जी हाउस भने के हो त भन्दा सम्पूर्ण मात्रामा चाहिँ तपाईँ चाहिँ नवीकरणीय ऊर्जाको मात्रै प्रयोग गरेको घर है, नवीकरणीय ऊर्जाको मात्रै प्रयोग गरेको घरलाई चाहिँ हामीले जिरो एनर्जी हाउस भन्छौँ। जिरो एनर्जी हाउस पुल्चोक ललितपुरमा रहेको छ। र विश्वमा सबैभन्दा पहिला चाहिँ हावाबाट चाहिँ ऊर्जा निकाल्ने देश, हावाबाट विद्युत निकाल्ने देश भनेको डेनमार्क है। डेनमार्कले चाहिँ विश्वमा सबैभन्दा पहिला हावाबाट विद्युत निकाल्ने देश भनेको डेनमार्क। हावाबाट विद्युत निकाल्ने पहिलो देश विश्वको चाहिँ डेनमार्क हो। अब नेपालको सन्दर्भमा भन्ने हो भने वैकल्पिक ऊर्जाको लागि सबैभन्दा उपयुक्त मानिने ऊर्जा भनेको चाहिँ जलविद्युत है। जलविद्युत म त अस्ति पनि भनेको छु, नेपालमा 83,000 मेगावाट चाहिँ के छ क्षमता छ। गण्डकी कोशी कर्णालीबाट नेपालको भूगोल पढ्दाखेरि भनिसकेको छु मैले। 21,000, 22,000 र 32,000 गरेर चाहिँ 75,000 र अन्य नदीबाट 8,000 गरेर 83,000 मेगावाट उत्पादन गर्न सकिन्छ। यो कुरा चाहिँ कसले भनेका थिए त? हरिमान श्रेष्ठले भनेका थिए हैन। तर नेपालमा आर्थिक तथा प्राविधिक दृष्टिकोणले 42,000 मेगावाट मात्रै हाइड्रो पावर उत्पादन गर्न सकिन्छ हैन। किनभने नेपालको प्रविधि पैसाले भन्यो भनेको 42,000 मेगावाट मात्रै हो। त्यो हाइड्रो पावरको कुरा पनि यसो ख्याल गर्नु हैन। नेपालका विभिन्न हाइड्रो पावरहरू छन्। नेपालको पहिलो हाइड्रो पावर कुन हो, फर्मिङ। अब उतातिर तपाईँ चाहिँ एउटा आर्थिक विकासमा चाहिँ विकासका पूर्वाधारमा तपाईँ चाहिँ त्यो टपिक छ भने त्यता पनि हेर्छौँ हामीले।
अर्थात् जलविद्युत भनेको चाहिँ नेपालको सन्दर्भमा वैकल्पिक ऊर्जाको लागि चाहिँ सबैभन्दा धेरै के मानिन्छ त उपयुक्त मानिन्छ र नेपालमा चाहिँ सबैभन्दा धेरै आयात गरिने है सबैभन्दा धेरै आयात गरिने चाहिँ भनेको चाहिँ के हो त भन्दाखेरि विदेशबाट किनिने पदार्थ भनेको चाहिँ के हो त तपाईको पेट्रोलियम पदार्थ सबैभन्दा धेरै आयात हुन्छ भन्छ है। अब यो यसै गरी नै पेट्रोलियम पदार्थहरूको डिजेलहरूको चाहिँ पेट्रोलियम पदार्थ जैविक इन्धनको चाहिँ प्रयोग गर्दै जाने हो भने प्रयोग गर्दै जाने हो भने यो तपाईको चाहिँ के भन्छ त भन्दा सन् 2037 सम्ममा के हुन्छ त यो चाहिँ रित्तिने सम्भावना छ भन्छ जैविक इन्धनहरू है डिजेलहरू पेट्रोलहरू चाहिँ के छ नि यही अनुपातमा चाहिँ प्रयोग गर्दै जाने हो भने यही अनुपातमा चाहिँ के प्रयोग गर्दै जाने 2037 सम्ममा सन् 2037 सम्म रित्तिन सक्ने सम्भावना छ भनेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र 2053 साल कार्तिक 18 गते हैन नेपालमा चाहिँ प्रत्येक वर्ष जेठ 7 गते है जेठ 7 गते चाहिँ ऊर्जा दिवस मनाउन चलन छ। ऊर्जा दिवस जेठ 7 गते है प्रत्येक वर्ष जेठ 7 गते नेपालमा ऊर्जा दिवस मनाउन चलन छ। ओके जेठ 9 गते सरी जेठ 9 गते हाम्रो चाहिँ यो पहिलो पटक यो फर्पिङ हाइड्रो पावर स्थापना भएको दिन 1968 जेठ 9 गते त्यही दिनलाई सम्झेर चाहिँ ऊर्जा दिवस। नवीकरणीय ऊर्जालाई नै हामीले वैकल्पिक ऊर्जा भन्छौँ पुनः प्रयोग गर्न सकिने ऊर्जा हैन। जनसाङ्ख्यिकी भन्नाले चाहिँ जन्म मृत्यु र बसाइसराई तीनटा कुरालाई भन्छौँ हामीले। सामान्यतया जन्मले जनसङ्ख्या बढाउँछ मृत्युले घटाउँछ र अबले के छ त बसाइसराई जनसङ्ख्या परिवर्तन गराउँछ। जस्तो जस्तै हाम्रो चाहिँ 78 सालको जनगणनाको के आछ त प्रारम्भिक रिपोर्ट आइसकेको छ हैन। त्यो भनेको त्यो प्रारम्भिक रिपोर्ट मात्रै हो। अझै हाम्रो चाहिँ 78 सालको चाहिँ अन्तिम नतिजा आउन बाँकी नै छ। सबै कुराहरूको डाटा आइसकेको छैन। धर्मको कुरा आएको छैन जातिको कुरा आएको छैन भाषाको कुरा आएको छैन शिक्षाको कुरा आएको छैन थुप्रै कुरा आउन बाँकी छ। अस्ति त थोरै हाम्रो चाहिँ यो टोटल जनसङ्ख्या कति छ महिला कति पुरुष कति हिमाल पहाड तराईमा कति हैन प्रदेश अनुसार कति यति मात्रै भनेको छ। अझ त्यो प्रारम्भिक नतिजा हो। त्यो प्रारम्भिक नतिजामा अन्तिम नतिजा आउँदाखेरि त्यसमा केही फेरबदल पनि हुन सक्छ। त्यो नै अन्तिम नतिजा होइन फेरबदल हुन सक्छ। जनसाङ्ख्यिकीको कुरा गर्ने हो भने जन्म मृत्यु बसाइसराईका कुरा गर्नुपर्छ। मेन भनेको हामीले जनगणनाकै बारेमा हेर्ने हो। यहाँ कहिलेदेखि जनगणना सुरु भयो के कहिलेदेखि के काम सुरु भएको छ त्यसलाई पनि हामीले हेर्नुपर्छ हेर्नुस् है। नेपालमा चाहिँ जनगणनाको सुरुवात कहिले हो त विक्रम सम्वत 1968 मा कसले सुरु गरिरहेको छ त चन्द्र शमशेरले। त्यतिखेर चाहिँ नेपालको जम्मा जनसङ्ख्या कति थियो त 1968 मा आजभन्दा 110 वर्ष पहिला नेपालको जम्मा जनसङ्ख्या चाहिँ 56,38,749 जना रहेको थियो। 56,38,749 जना थियो जम्मा जनसङ्ख्या 1968 मा। र नेपालमा चाहिँ अहिलेसम्म हेर्नुस् है नेपालमा चाहिँ हालसम्म चाहिँ 12 पटक जनगणना भइसकेको छ। अब 12 पटक जनगणना भइसकेको छ भने यसमध्ये चाहिँ कुन संस्थाले कुन जनगणना ल्याएछन् तपाईँ चाहिँ पहिलोदेखि हेर्नुस् है। पहिलोदेखि चाहिँ तपाईको चाहिँ चौथोसम्म नेपालमा जनगणना लिने संस्था कुन थियो त सेन्सस गोस्वारा। सोधेको छ क्वेसन यहाँबाट नेपालमा सबैभन्दा पहिला जनगणना लिने संस्था कुन हो भन्दा सेन्सस गोस्वारा। पाँचौं जनगणना चाहिँ कसले लियो त भन्दा संख्या विभागले लियो र छैठौंदेखि हालसम्म चाहिँ छैठौं सातौं आठौं नौं 10 11 12 सम्म चाहिँ कसले गरिरहेको छ त केन्द्रीय तथ्याङ्क विभागले चाहिँ के गरिरहेको छ त नेपालमा जनगणना लिने काम गरिरहेको छ।
यहाँबाट सोधेको छ एउटा क्वेसन, नेपालमा सबैभन्दा पहिला 1968 मा चाहिँ जनगणना हुँदाखेरि त्यो जनगणना कुन संस्थाले लिएको थियो भन्दा सेन्सस गोसवार है। पहिलो मात्रै हैन, पहिलो दोस्रो तेस्रो चौथो सेन्सस गोसवार, पाँचौं चाहिँ संख्या विभाग, छैटौं चाहिँ कसले गर्यो त, छैटौंदेखि अहिलेसम्म चाहिँ कसले गरिरहेको छ त, केन्द्रीय तथ्याङ्क विभागले नेपालमा जनगणना गरिरहेको छ। पहिलो जनगणना 1968 मा भयो चन्द्र शमशेरको पालामा हैन। अब यतिखेर चाहिँ 56,38,749 के थियो त नेपालको जम्मा जनसङ्ख्या थियो। अब यतिखेर बढेको घट्यो के थाहा हुँदैन, किनभने पहिला कति थियो भन्ने कुरा थाहा पाएपछि पो अहिले बढेको घट्यो भन्ने कुरा थाहा हुन्छ। अब नेपालमा चाहिँ के छ भन्दाखेरि दोस्रो र तेस्रो जनगणनामा मात्रै नेपालको जनसङ्ख्या के छ त घटेको छ, अर्थात् वृद्धि दर नकारात्मक छ। दोस्रो र तेस्रो मात्रै हुन्छ है, दोस्रो र तेस्रोमा मात्रै के छ त नेपालको जनसङ्ख्या घटेको पाइन्छ। अब यतिखेरको जनगणना घट्नुको कारण चाहिँ त्यतिखेर वैज्ञानिक जनगणना पनि थिएन, प्लस धेरै युवाहरू चाहिँ विश्वयुद्ध लड्न गएको हैन, कतिपय चाहिँ भूकम्पमा परेर धेरै मान्छेको मृत्यु भएको, विभिन्न महामारीले मृत्यु भएको कारणले चाहिँ घटेको कुरा गरिरहेछ। त्यसो गर्दा चाहिँ तेस्रोदेखि चाहिँ अहिलेसम्म के छ त, तेस्रोदेखि हालसम्म चाहिँ जनसङ्ख्या के छ त बढेको बढेछ, अर्थात् जनसङ्ख्या वृद्धि के छ त पोजिटिभ मात्रै छ, बढिरहेछ। दोस्रो र तेस्रो मात्रै जनसङ्ख्या घटेको छ, तेस्रोदेखि हालसम्म के छ त नेपालमा जनसङ्ख्या बढेको बढी छ। जस्तो यसपालि पनि हाम्रो 78 सालमा चाहिँ जनसङ्ख्या वृद्धि दर कति भनेको छ 0.93% भनेको छ हैन। 68 मा चाहिँ हाम्रो 1.35% थियो, अहिले चाहिँ 0.93% का दरले चाहिँ जनसङ्ख्या बढिरहेछ भन्छ। अब हेर्नुस् अब हेर्नुस् त हेर्नुहोस् है, 2018 को चाहिँ 6औं जनगणनामा पहिलो पटक के गरेको छ त नेपालमा क्याल्कुलेटरको प्रयोग गरेको थियो। नेपालमा सबैभन्दा पहिला क्याल्कुलेटर प्रयोग गरेको जनगणना भनेको कुन त 18 सालको 6औं जनगणना। 2018 सालको 6औं जनगणना नेपालमा पहिलोपटक क्याल्कुलेटर प्रयोग गर्यो। त्यसपछि चाहिँ 2028 सालको चाहिँ 7औं जनगणनामा पहिलोपटक के गर्यो त नेपालमा कम्प्युटर प्रयोग भएको थियो। नेपालमा सबैभन्दा पहिला कम्प्युटर कहिले प्रयोग भएको थियो भन्दा 2028 सालमा के कामको लागि प्रयोग गरिएको थियो त भन्दा जनगणनाको लागि। तपाईले चाहिँ कुन जनगणनामा कम्प्युटर प्रयोग गरियो सबभन्दा पहिला नभनिकन नेपालमा सबैभन्दा पहिला कम्प्युटर कहिले प्रयोग गरियो त भन्दा 2028 सालमा 7औं जनगणनामा के कुन कम्प्युटर थियो त आइबीएम इन्टरनेशनल बिजनेस मेसिन 1401 यो नेपालमा प्रयोग गरेको पहिलो कम्प्युटर हो। यो आइबीएम 1401 इन्टरनेशनल बिजनेस मेसिन 1401 नेपालमा प्रयोग गरेको पहिलो कम्प्युटर। हेर्नुस् तर के छ 2038 साल है, 2038 सालको चाहिँ 8औं जनगणनामा के भएको थियो त जनगणनामा तपाई चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर हेर्नुस् नेपालमा हालसम्म चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना 38 सालको कति हो त 2.62% का दरले जनसङ्ख्या वृद्धि भएको। नेपालमा अहिलेसम्म 12 वटा जनगणना भए, त्यो मध्ये सबभन्दा धेरै पपुलेसन ग्रोथ रेट भएको जनगणना कुन त 38 सालको 8औं जनगणना हो। त्यसपछि 2000 तपाईको चाहिँ 48 सालको 9औं जनगणनादेखि चाहिँ के गर्न थाल्यो त भन्दा नेपालमा पहाड भन्दा तराईको जनसङ्ख्या धेरै हुन थालेको ल हेर्नुस्। यो भने बुझ्नु भएको छ नि, हेर्नु त यो भने के हो त भन्दाखेरि 2038 सालको जनगणनासम्म 2038 सालको जनगणनासम्म नेपालमा के हुन्थ्यो त सबभन्दा धेरै जनसङ्ख्या पहाडमा हुन्थ्यो, दोस्रोमा तराईमा हुन्थ्यो, तेस्रोमा हिमालमा हुन्थ्यो। तर 48 सालको 9औं जनगणनादेखि नेपालमा पहाड भन्दा तराईको जनसङ्ख्या धेरै हुन थाल्यो भन्छ। 48 सालदेखि चाहिँ सबभन्दा धेरै जनसङ्ख्या कहाँ थाल्यो तराईमा, 48 मा पनि धेरै तराईमा, 98 मा पनि तराईमा, 68 मा पनि तराईमा, अहिलेसम्म के छ तराईमा छ नेपालको जनसङ्ख्या धेरै हो। यो चाहिँ यो 48 सालभन्दा अगाडि अर्थात् 2038 सालसम्म नेपालमा सबभन्दा धेरै जनसङ्ख्या कहाँ हुन्थ्यो त पहाडमा हुन्थ्यो भन्छ।
धन्यवाद। त्यसपछि 2058 सालको 10औं जनगणनादेखि नेपालमा अपाङ्ग जनसङ्ख्या गणना गर्न सुरु भएको भन्छ। भनेको 58 सालदेखि मात्रै के गर्न थाल्यो त नेपालमा अपाङ्ग जनसङ्ख्या भनेको। अब 58 भन्दा पहिला के त 48 सम्म के अपाङ्गलाई काउन्टै गर्थेन त भन्ने कुरा हो त? होइन। 58 भन्दा पहिला के गर्थ्यो त अपाङ्ग र सपाङ्गलाई एउटैमा काउन्ट गर्थ्यो। 58 देखि के गर्न थाल्यो त अपाङ्गलाई एउटा छुट्टै कोलम बनाउन थाल्यो। अपाङ्ग पनि कति रहेछ नेपालमा अपाङ्ग पनि डाटा निकालौँ भन्न थाल्यो के। 48 सालसम्म के थियो त अपाङ्गलाई सपाङ्गलाई एउटैमा काउन्ट गर्न चलन थियो। त्यसपछि चाहिँ 2068 सालको 11औं जनगणनादेखि के गर्न थाल्यो त तेस्रो लिङ्गीको जनसङ्ख्या गणना गर्न थालियो। यहाँ पनि भने त्यही हो। जस्तो 58 सालसम्म के हुन्छ त तेस्रो लिङ्गीलाई पनि के गर्छ त महिला पुरुष भित्रै एउटा कोलममा राख्थ्यो हैन। तर 68 सालमा पहिलोपटक के गरियो त 11 जनगणनामा तेस्रो लिङ्गीको लागि छुट्टै अब महिला पुरुष र अन्य गरेर एउटा अर्को कोलम थपिदियो क्या। त्योभन्दा पहिला चाहिँ महिला र पुरुष मात्रै हुन्थ्यो 58 सालसम्म। 68 सालको जनगणनादेखि के थाल्दा त तेस्रो लिङ्गी विभिन्न जनगणनादेखि विभिन्न कार्यक्रमहरू सुरु भएका छन्। यी कुराहरू चाहिँ ख्याल गर्नु होला है। अब हाम्रो चाहिँ बाँकी कुराहरू चाहिँ हामी अब भोलि चाहिँ अब 78 सालको जनगणनाको के डाटा छ 68 को के छ त्यसलाई पनि हेर्छ है। IBM 1401 भनेको सेकेन्ड जेनेरेसनको कम्प्युटर हो है। ल हस् थ्याङ्क यू सबैलाई। ल यो ख्याल गर्न तपाईले जनसङ्ख्या घटेका वर्षहरू के छन् हैन। त्यसपछि 2टा वर्ष मात्रै जनसङ्ख्या घटेको छ, सबैमा बढेको छ। कम्प्युटरको प्रयोग भएको, क्याल्कुलेटरको प्रयोग भएको, तराईको जनसङ्ख्या धेरै हुन थालेको, अपाङ्गको जनसङ्ख्या काउन्ट गर्न थालेको, सबभन्दा धेरै जनसङ्ख्या वृद्ध भएको, तेस्रो लिङ्गको जनसङ्ख्या काउन्ट गर्न थालेको, विभिन्न कुन संस्थाले कुन काउन्ट गरेछ हैन, यो कुरा ख्याल गर्नु। हस् थ्याङ्क यू, गुड नाइट। ओके, अब यहाँहरुको के त्यस्तो समस्या छ भन्नुपर्ने छ र के जान्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ है। म तपाईहरुलाई अनम्युट गर्नेछु र तपाईहरुले बोलेर पनि समस्या गर्न चाहनुहुन्छ भने अनि एक्जाम तपाईहरुको भइरहेको थियो हैन। एक्जाम भएकोमा चाहिँ